गर्ने यो दिन र हामी तपाईँहरूको आजको यो बिहानीलाई यो दिनलाई यस्तै बनाउनको लागि प्रयास गरिरहेका छौँ कार्यक्रम गुड मर्निङ मार्फत तपाईँलाई हामी सुन्दर राम्रा तस्बिर विभिन्न सन्देशमूलक जानकारीमूलक र सकारात्मक प्रभाव पार्ने पार्ने खालका विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ आज पनि त्यस्तै एउटा रमाइलो प्रसङ्ग लिएर आइसकेका छौँ सुरुवातमा चाहिँ के राम्रो तस्विरहरू नै देखाउँ विकास okay, हामीलाई रुकुम पश्चिमबाट महेश गौतमले एउटा सुन्दर तस्बिर ग्रामीण भेग पहाडको त्यो खालको सुन्दर कम्पोजिसन अझ पशुपालनको एउटा सुन्दर तस्विर ट्विट गर्नुभएको छ र उहाँले लेख्नु पनि भएको छ रुकुम पश्चिमको भेग र पशुपालनसँग जोडिएको उहाँले लेख्नु पनि भएको छ जीवन र हाम्रो दैनिकी भनेर ग्रामीण जीवन ग्रामीण जीवन र हाम्रो दैनिकी भनेर क्याप्सन पनि लेख्नु भएको छ र अर्को तस्विर पठाउनु भएको छ श्रद्धा अयालजीले यो बिहानीको सुनौलो तस्बिर रमाइलो तस्बिर पठाउनु भएको छ र हेर नवराज कति सुनौलो छ आकाश आकाश सुनौलो आकाशको यो रमाइलो तस्बिर पठाउनु भएकोमा श्रद्धा श्रद्धारयालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु क्षतिजको होइन <laughs> त्यसपछि दिनेश बुढाथोकीजीले अर्को यो तस्बिर पठाउनु भएको छ चौतारोको ठुलो वृक्षको तस्बिर छ र उहाँले लेख्नु भएको छ शीतल दिने चौतारी र शुभ बिहानी दिनेशीलाई पनि शुभ बिहानी भन्दै यस्तै राम्रा तस्विरहरू हामीले निरन्तर पाइ नै रहेका छौँ हामीले यस्ता सुन्दर तस्विरहरू जुन खालको हामीलाई सामाजिक सञ्जाल मार्फत यहाँले पठाइरहनु भएको छ त्यसलाई हामी कार्यक्रममा प्रसारण पनि गरिरहेका छौँ यस्तै अरू तस्विरहरू पनि हामी हाम्रा सामाजिक सञ्जाल मार्फत अपेक्षा पनि अपेक्षा गर्दछौँ र तपाईँहरूसँग छ र पठाउन चाहनुहुन्छ भने हाम्रा सोसियल मिडियाको प्लेटफर्महरू रहेका छन् फेसबुक ट्विटर र फेसबुकमा पठाउनको लागि तपाईँले केटिभी डट जिएमएनमा पठाउन सक्नु ट्विमा ए अफिसियल जिएम नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर पनि हामीलाई मेन्सन गरेर तस्विरहरू भिडियोहरू वा कुनै जस्तै सन्दर्भहरू छन् भने पनि पठाउन सक्नुहुन्छ नवराज अब ढिला नगरिकन आज हाम्रो विषयवस्तुमा प्रवेश गरौँ मा सोध्नु <laughs> मलाई विकासले <laughs> हुन्छ नि स्कुल जीवनमा हामी कोर्छौँ नि <laughs> लेख्छौँ नि होइन कविता हाइकु मुक्तक त्यस्तो कोरेको लेखेको अनुभव केही छ सुनेको अनुभव धेरै छ

अलिकति मिठास दिने खालको छोटो मिठो अर्को एउटा खालको साहित्यमा नयाँ विधा थपिएको छ त्यो हो बाछिटा बाछिटा र यो बाछिटा विधा भनेको के हो हामीले सुन्दै आएका छौँ नवराजले भने जस्तै कविता सुन्यौँ कवितापछि मुक्तक सुन्यौँ मुक्तकपछि हाइकु आयो र हाइकुपछि अहिले नयाँ विधा आएको छ बाछिटा जुन हामीले पनि भर्खरै थाहा पाएको यो बाछिटा भनेको के हो यही विषयमा कुराकानी का गर्नको लागि हामीले स्टुडियोमा निम्त आएका छौँ बाछिटा अभियन्ता भनौँ खा भनौँ बाछटाकार भनौँ खगेन्द्र बस्यालजी

हार्दिक पहिरो ठुलो आर्थिक हार्दिक पहिरो ठुलो आर्थिक चितकार चितकार सीमाको घाउ सीमाको घाउ मुसुक्क मुसुक्क कानमा का विष खुसुक्क खुसुक्कै okay, बातचित सुन्यौँ हामीले अब चाहिँ जसरी तपाईँले त्यो शब्द संयोजन जसरी गर्नुभएको छ नि जस्तै अगाडि एउटा जस्तै मुसुक्का होइन अनि yeah. त्यसपछि त्यो त्यो खालको कसरी शब्द संयोजन कसरी हुन्छ बाछिटा भने के हो कसरी सुरुवात भयो यसको पृष्ठभूमि पनि भनिदिनुहोस् न बाछिटा तिन पाँच दिन अक्ष संरचनायुक्त तिन पङ्क्तिमा लेखिने काविक हो काविक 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 विधा हो कविता विधाको एउटा

यहाँलाई मैले सम्मान चाहन चाह चाहन्छु जापानीहरू हाम्रो हाइक्यू भनेर गर्व गर्छन् हामीलाई के लाग्यो भने गजल अरबबाट आयो हाइकु जापान आयो भने हाम्रो देशको माटोमा किन नहुने विधा किन नहुने हाम्रो प्रकृतिको भण्डार हो नेपाल हाम्रो यी प्रकृतिलाई उजागर गरेर हामीले बाइस लेखौँ र भोलि विश्वमा बाइसवटाको देश नेपाल हो भनेर चिनाउन सकौँ

पढा लेखा बुहारी काँडाको खारी पढा <laughs> <ये क्यों गयो? laughs> <laughs> लेखा बुहारी काँडाको यसको अर्थ भनिदिनुहोस् न यो त अलिकति भने एउटा नपढेको बुहारीले बरु घर सिगारेको थियो कसरी सिकार्नु थियो एउटा पढेको लेखा जन राम्रो गर्नु पर्यो नि घर जानु त त्यो देखिएन पढाइ व्यवहारमा आएन घरबाट देखिनु पर्यो नि घरबाट देखिनु पर्यो भन्ने होस् त्यो मात्रै हो र यसमा म किन हाइको बाहिरमा लागेँ त भन्ने कुरा एउटा रिजल्ट चाहन्छु मैले खडेका फुलहरू भन्ने हाइक सङ्ग्रह निकालेको छु समुदाय सङ्ग्रह डिबी पुन हृदय कालीसँग मिलेर निकालेको समुक्त सङ्ग्रह हो साथीहरूले भन्ने गर्नुभयो तपाईँहरूले सत्ताक्षर के दिन सक्नुहुन्छ कविता भन्ने ठुलो वृहत कुरा हो सबै कुरा बोला बोलाउनलाई गाह्रो हुनसक्छ त्यो कुरा अरू हाजिरलाई पनि लागेको पक्कै होला मलाई के लाग्यो भने सत किन तँबाट सानो आग्रह दिन सकिन्छ हामीले जाने एउटा गाग्राको सागर भनिन्छ नि अहिलेको मानिस एकदम व्यस्त छ लामा लामा लाम पढ्न फुर्सद छैन उसलाई त्यस्तो व्यक्तिलाई अझै छोटो दिन सकौँ किन नसक्ने भन्ने कुरा लागेर नै हामी जाने एउटा बाइसमा प्रवेश गरेको बाइसमा के हुन्छ भने प्रकृतिलाई मानवीकरण र मानवलाई प्रकृतिकरण गरेर भयो आरोह अवरोहलाई बाछिटाको कुरा गरिरहँदाखेरि तपाईँले बाछिको विकासक्रमको भर्खरै सुरुवात गर्दै गर्दाखेरि चाहिँ यसको विभिन्न अभियानहरू पनि गरिराख्नु भएको छ साहित्यकारहरूसँग परामर्श छलफल अझ अहिले त विभिन्न माध्यमबाट यसको विचार विमर्श पनि भइरहेका छन् के कस्ता अभियानहरू भइरहेका छन् के कस्ता अभियानहरू सुरुवातमा तपाईँले गरिराख्नु भएको छ अब बासिताको दुई किसिमले हेरिसकेको छ एउटा चाहिँ पूर्वको इतिहास बाइसवटा पूर्वको इतिहास भन्नाले जेठ दुई गतिदेखि पूर्वको यी तिन पाँच तिन शब्द कहाँबाट आयो भने कुरा म आफै हुन्छ मैले कतै फेसबुकमा देखेँ त्यसलाई मन मन मनपराएँ त्यसलाई मैले पछ्याएँ कसैले कुनै विचारमा लेख्ने कहिले काहीँ के हुन्छ भने कोही सामान्य हुन्छ विचार भनेको सामान्य व्यक्ति ठुलो विचार आइरहेको हुन्छ म त लिन्छु त्यो देखि त को व्यक्ति हो मलाई थाहा छैन उहाँ हराउनु भयो तर मैले पछ्याएँ त्यस्तै अरू शब्दले पनि पछ्याउनु भयो र अहिलेसम्मको हेर्दाखेरि हाम्रो निरु गौतम भन्ने हुनुहुन्छ मोरङको साथी उहाँले पहिलो प्रयोग गरेको देखियो तिन पाँच दिन सदमा भोलिवटा आधुनिक क्रममा अगाडि पनि देख्न सकिएला त बेली कुरा हो अनि लता पौडेल भन्ने हुनुहुन्छ इलामको साथी हुनुहुन्छ अनि लता पौडेल अर्जुन शरी देवी भन्ने हुनुहुन्छ अनि त्यसपछि आर्ता अकुल मणिया कैलालीको हुनुहुन्छ यस्तो देशको सबै ठाउँमा हामी लेखिरहेको अवस्था थियो र हाम्रो अमर त्यागी अहिले अमेरिका हुनुहुन्छ र उहाँ मुख्य पर्वतको बाइष्ठाको उहाँले स्वयं रूपमा ल्याउनु भयो र उहाँलाई मैले ठुलो सहयोग गरिरहेको छु र हामी दुईजनाले बाइसलाई अगाडि ल्याउनु गइरहेका छौँ र जेठ दुई गते सतहत्तर सालमा अहिले सात महिना भयो भर्खर हाम्रो यो गठन औपचारिक गठन गरियो हाम्रो एउटा गठन एउटा केन्द्रीय कार्य समिति पनि छ राष्ट्रिय बाइष्ठ प्रतिष्ठान नेपाल भन्ने त्यसको म अध्यक्ष रहेको छु र अहिलेसम्म हामीले गठन गरिसकेपछि दुई पटक जुम कार्यक्रम गऱ्यौँ त्यसमा जाने आठौँ देशका बाहिरको देश पनि सहभागी हुनुहुन्थ्यो र हाम्रो पैँतालिस देशका साथीहरू त्यसै क्रियाशील हुनुहुन्छ र यो फैलाउँदैछ फैलाउँदैछ ठिक छ यो बाछिटा र तपाईँ हाइकु पनि लेख्नुहुन्छ हजुर र यो विषयमा हामी थप कुरा कुराकानी गर्नेछौँ यो ब्रेक लिन्छौँ ब्रेकपछि फेरि पनि बाछिटालाई जोड्नेछौँ पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ साहित्यिक विधामा थपिएको अर्को एउटा विधा र रहेको बाछिटा छ बाछिटाको हामी सुन्ने क्रम बुझ्ने क्रम जारी छ खगेनजी फेरि पनि त्यो बाछिटाका केही सन्दर्भहरू यहाँले त्यो एउटा प्रकाशन नै गर्नुभएको रहेछ बाछिटा सङ्ग्रह भनेर पञ्चरत्न होइन त्यसमा समेटिए केही बाछिहरू छन् यो पञ्चरत्न दोस्रो सङ्ग्रह हो योभन्दा तिनीहरू एक महिना अगाडि तिरत्न भन्ने एउटा बाइकका सङ्घिक थियो पहिलो पहिलोसँग एउटै ऐतिहासिक रूपमा भन्न चाहेँ विष्णु बिबु विष्णु भट्टाई बिबु हाम्रो त्यसको मासृ पनि हुनुहुन्छ अनि केशवयाली माइलो हुनुहुन्छ अर्को जना अमेरिकन भुटानी नागरिक हुनुहुन्छ अनि त्यसपछि एकजना मलाई ठेक्के नाम बिर्सेँ तिनजना मिलेर त्यो निकाल्नुभएको र अहिले हामी एक महिनापछि फेरि पञ्चरत्न निकालेका छौँ पञ्चरत्न कसरी निस्क्यो भन्ने कुरा एउटा मैले यहाँ सोच्न चाहन्छु जुन भुटानी हुनुहुन्छ अहिले अहिले अमेरिकामा बस्नुहुन्छ उहाँले प्रस्ताव गर्नुभयो तपाईँले साथ दिनुहुन्छ भने हामीले जाने एउटा पञ्चरत्न निकाल्न चाहिँ चाहिरहेका छौँ अनि उहाँले अब त्यो भुटानीहरूको पीडा व्यथा मुद्रामा बुझेको छु नि अनि त्यसलाई मलाई चर्चा छोयो अनि को कोलाई साथ भएको छ भन्ने क्रममा चाहिँ नि तपाईँ र बाइसताको बारेमा धेरै समस्या गर्नुभएको व्यक्तित्व प्रदर्शित दिएर हुनुहुन्छ उहाँलाई हाल जोड्न चाहौँ भन्नुभयो र मैले उहाँसँग प्रस्ताव राखेँ उहाँले पनि एकदम खुसी हुनुभयो राम्ररी निकाल्यो अनि यो बासिता अहिले यसरी लोकल हुनुमा एउटा लकडाउनको पनि एउटा घरकारक छ चाहे यति साह्रै अब फैलाउन सक्दिनँ होला अहिले हामी यति एउटा बाइस जनाउनु भएको छ सत्र सय जितेर लेख्न थालिसक्नुभयो है हामी जाने अब देशको लगभग सन्ताउन्न जिल्लामा हामी बाइस देखा छ र दस पन्ध्रवटा देश देशमा जाने नेपाली भाषीहरू मानिसहरूको व्यस्त जीवनशैलीको कारणले गर्दाखेरि पनि अलिकति चर्चित हुँदै छोटो छोटो लेख्न सकिने नमस्ते गर्ने बेलामा एउटा जाने बाइस दिन सकिनु भयो कहिले गर्नुभएको छ नमस्कार गर्दा गर्दै बासिटा प्रयाार गर्नुभएको छ अब हजुरले कुरा गर्नुभयो मैले प्रायः बिहान के गर्नुहुन्छ भने नि फेसबुकमा मैले बासी लेख्ने गर्छु ल यही मेरो सुपराध साथीहरू भन्छु कालीको कर्मले रूप लालीको कालीको कर्मले रूप लालीको ढुङ्गेन आजको अवस्था ढुङ्ग्यान पछि देखौला भोलि देखौला उद्यान ढुङ्ग्यान भोलि देखौला उद्यान सरले भन्नुभयो जस्तै मुस्कान मुस्कान बालक सूर्य बिहान मुस्कान हितको बाटो सुन्दर बिजको यो यो तपाईँको सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ नि जति छोटो हुन त हामी छोटो लेख्न सजिलो हुन्छ जस्तो लाग्छ तर प्रतीकात्मक त्यसको जस्तै बालाकसुरी बिहान भने जस्तै त्यसको प्रतीकात्मक छ नि यो हुँदैन लेख्नलाई धेरै कठिन हुन्छ हाम्रो एउटा प्रकृतिबाट मैले भन्छ प्रकृतिलाई मानवीकरण र मानवीलाई प्रकृतिकरण हाम्रो यो बिमा हो साधमा शक्ति अब थोरै शब्द सकिदिनु पऱ्यो त्यसलाई उदा दिनु पऱ्यो हिजो एउटा मलाई हाम्रो एउटा पञ्चरत्न बाइष्ठा सङ्ग्रहको विवन गर्दै जाँदा यसको जाने बडा मिडिया लेख्ने प्राध्यापक हुनुहुन्छ श्रीनाथ पौडेल उहाँले भन्नुभयो मैले जब यसलाई हेर्दै गएँ म यति डुबेँ म त महाशागर कार्य सभा चढेस अनुभूति भयो भनेर भन्नुभयो कि अनि जस्तो म अगाडि केही बासिँदा भन्छु है सर प्लिज सबल सबल सिपको बाटो सिप बाटो अबल सबल सिपको बाटो अबल अहिलेको अवस्था देशमा देशमा युवाको बाढी खाडी देशमा युवाको बाढी धेरै बोल्नु पर्दैन नि जस्तो सम्पूर्ण यो यो बाछिटा जस्तै एकताका चाहिँ चितवनमा छेस्का भनेर छोटा छोटा कविताहरू लेख्ने प्रचलन थियो अहिले त्यो हराएको जस्तो अलिक दुर्लभ रूपमा छ त्यो यो बाछिटा पनि त्यस्तै हुने त होइन त्यो हुँदैन किन हुँदैन भन्दाखेरि जबसम्म यसको सहयोग रूपरेखा तयार पारिँदैन त्यो सम्माना रहन्छ हामीले एउटा रूपरेखा तयार पारिसकेका छौँ हामीले दसवटा जाने यसका जाने आधारभूत मान्यताहरू बनाइसकेका छौँ जस्तो कस्तो हुन्छ भने तिन पाँच दिन अक्ष संरचनामा तिन पङ्क्तिमा लेखिएको हुन्छ पहिलो पङ्क्तिले विषयको उठान गर्छ दोस्रो पङ्क्तिले विस्तार गर्छ तेस्रोले पुष्टि गर्छ अनि यसमा जाने अब प्रकृति बिम्बको प्रयोग हुन्छ तिन पाँच दिनमा कुनै एउटा लाइनमा त्यो एउटा हुनु हुनैपर्छ अनि स्तरीय व्याकरण हुनुपर्छ अनि बाक्का टुक्राउनु पाइँदैन यसो त्रिपाठी भन्दै मात्रै टुक्राउनु पाइँदैन अनि अभिव्यक्तिको एकै झोकामा गहन भाव सम्प्रेषण गर्नुपर्छ भन्ने खालको जुन हामीले केही बनाएको छ आदरण हामी त्यो सीमामा रहेर लेख्छौँ यो गाइडलाइन्सहरू तपाईँ छन् त्यसले गर्दाखेरि यो बिचमा हराउने अवस्था छैन बरु अझै फैलिने अवस्था छ यसलाई चाहिँ एउटा साथ चाहिँ के हुने भने अहिले सोसल मिडियामा अक्षरहरूको एउटा लिमिटेसन छ ट्विटरमा यति शब्द लेख्न पाइने भन्ने छ होइन इन्स्टामा छ भनेको त्यसले त्यस त्यो कारणले गर्दाखेरि पनि अझै यो मलजल हुन्छ भन्ने विश्वास तपाईँहरूलाई छ एकदम छ किनकि ट्विटर लेख्दाखेरि त एउटा लिमिटेसन छ नि यति एउटा शब्द मात्र सिक्स थियो यो कुरा मैले कहाँनिर हजुरले भन्न चाहन्छु भने मैले सुरुमै निवेदन गरिसकेँ तपाईँहरू अन्य विधामा स्थापित व्यक्तिहरू किन यो बाहिर लाग्नु भयो भनेर हामीलाई भन्नुभयो मैले त्यतिखेर के भन्यो भने हेरिजानुहोस् समयले बताउँछ अहिले जब चाँडो हुन्छ अनि कतिपयले के भन्नुभयो भने तपाईँलाई मैले त्यो गल्ती प्रश्न सोधाइरहेछु आज मैले तपाईँले सोध्नु म आज हिँड्दा बोल भएको छ भनेर उहाँले भन्नुपर्ने थाल्नुभयो सो तपाईँ पहिला हाइकु लेख्नुहुन्थ्यो अहिले बाछिटा थाल्नु भएको छ तपाईँको हाइकु पनि सुनौँ र त्योभन्दा अगाडि चाहिँ हाइकुबाट बाछिटामा किन आउनु भयो हाइकुमा रस पसेन एकदम सही सही कुरा गर्नुभयो रस पसेको थियो तर कहाँनिर मलाई रस पसेन भने आयो तिमी आफ्नो भएन आफ्नो भएन अब हाइक्यु कुरा गरेँ जापानबाट आएको भने चाहिँ काँडेर सुरु भयो भने भन्ने कुरा हुन्छ भने मौलिकता भएन हाम्रा यत्र प्रकृतिका सम्भावना छन् कुराहरू छन् हामीले जसरी जसरी जापानीहरूले हाइक्यू हाम्रो भनेर गर्व गर्छन् त्यस्तै हाम्रो बिदा किन्न हुने हामीले भोलि बिहान जाने भोलिका दिनहरूमा बासिता नेपालबाट जन्मेको भनेर किन भन्न भन्ने भन्ने त्यसले हाम्रो एउटा यो वास्तव यो मौलनमा रचना गर्नुभएको म भन्छु बोल्नै परेन बोलेकै छ पर्याप्त आफै मुहार अनि मैले यसमा एउटा रोचक एउटा प्रसङ्ग भन्छौधरी खडेरका फुलहरू हाइकसँग हामी निकाल्यौँ अनि मेरो एउटा नातिनी छन् प्रसिद्धिषाल उनी दुईमा पढ्छिन् बा हजुरको एउटा हाइकोमा निकै मन पर्यो भने मलाई अचम्म लाग्यो दुई कैस पढ्ने नानीलाई के हाईको मन पर्यो अनि भन त नानी भन्यो भने उनले मेरो किताब निकालेर त्यो देखाइन् बोल्नै पऱ्यो परेन बोलेकै छ पर्याप्त आफै मुखार अनि मैले सोधेँ कसरी मन पर्यो अनि उनले भनेन् म सानी छु कसै त कसै बोल्नु सक्छु तर साह्रै मन पर्यो मलाई सुन्छु हामी बाचितामा चाहिँ तपाईँले लेख्नु भएको अलिकति त्यसको अर्थ प्रस्ताउन जरुरी हुन्छ जस्तै कुनै कुन प्रसङ्ग त्यसको अलिकति जस्तै तपाईँको मैले पञ्चरत्न सुरु सुरुवातमा केही देखेँ भने तल लेख्नु भएको छ माथि त्यसको चाहिँ कुन सन्दर्भ कुन विषय वा के कुरालाई चाहिँ त्यसले अलिकति प्रतीकात्मक स्वरूपमा दिन खोजिएको भनेर अलिकति यस्ता वर्णन योग्य वर्णन आवश्यक देखिन्छ त्यो पर्दैन किन पर्दैन भने त्यो पाठक स्वयं बुझिसक्छु हामीले त्यहाँ वर्णन गर्दा सहजै छैन अनि त्यसले छुन्छ जस्तै म के हो भन्छु जस्तै बहरे गणतन्त्र हामीले गणतन्त्र कति खुसी भयो तर अहिले त खुसी देखिएको छैन अहिलेको उद्घाटन पछि बार गणतन्त्रको बार हो बार फुत्केर जाला सिहार सिहार हामी हाम्रो स्याहार यस्तो भइरहेको बाह्र फुत्केर जाला स्याहारा यहाँ चाहिँ प्रकृति छ अहिले हरेक अनि हामी करिब अन्तिममा पनि छ एउटा प्रश्न चाहिँ मलाई सोध्दै मन लाग्यो छुट्ला भनेर जस्तो साहित्यको एउटा मूल मुहान चाहिँ कवितालाई लिइन्छ र हामीले यसरी हाइक्यु बाछि जस्ता अनेक अरू विधाहरू चाहिँ अगाडि ल्याइरहँदाखेरि त्यो जुन मूल मुहान चाहिँ सुक्ने होइन धमिलिने होइन भन्ने चिन्ता पनि छ नि कविहरूमा सुक्दैन किन सुक्दैन भने यो यो कविता नै हो कविताका विभिन्न उपविधा कविताभित्रका जाने विभिन्न उपविधामध्ये यो हो र विभिन्न प्रयोग गर्नु हो जस्तै भनौँ न अहिले अहिले पछिल्लो समयमा उद्योग भन्ने जानकारी साइनो भन्ने विभिन्न अरू पनि आइ आइरहेका छन् त्यसले गर्दाखेरि नै प्रयोग हुन् र जुन कुराले मान्छेलाई छुन्छ चाँडोमा चाँडो छुन्छ होइन जस्तै अब हामीले सुरुमा कविता लामो हुन्थ्यो अब हामी त्यहाँ त्यति समय छैन अनि मान्छे अहिले टक्क जाने अब एउटा एउटै झस्कामा चाहिरहेको छ भने र यो विकास क्रम हो हामीले यो विकास विकासक्रम बुझ्नु तपाईँलाई आफैलाई मन परेको बाछिबाट कार्यक्रम एउटा त्यो पनि त्यस्तो छन्द र फर्मको कुरा पनि यसमा जोडिन्छ छन्द यो आफैमा एउटा नियम छ जस्तै अब भन्नुभयो अन्त्यानुप्रास भयो भने अझै स्रोत मादिता आउँछ तर अन्त्यनुपरास हुनुपर्छ भने त छैन झर्का दिन भइसकेको पुग्छ होइन जस्तै मेरा मेरावासीहरूमा अन्त्यानुप्रास पाउनुहुन्छ जस्तै नेपाली तिनै करोड सिपाही हामी सबै सबैजना सिपाही भने अब दुईजना सिपाही नेपाली तिनै करोड सिपाही नेपाल एकता माला विशाल विशाल हाम्रो निर्धारित समय सकिएको छ अन्त्यमा हामी पनि भन्न चाहन्छौँ बिहानी बालक सूर्य अन्त्यमा के थियो बिहानी बालको सूर्य बिहान सूर्य आजको बिदा माग्छौँ अब धेरै लामो कुरा गर्ने समय छैन सकिसकेछ भोलि फेरि नयाँ विषय र प्रसङ्गको साथ आउने नै छौँ